नमस्कार सबैजनालाई। आज म धेरै समयको अन्तरालपछि पुनः एउटा लाइभ भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विशेष गरी यो कोरोनाको सङ्क्रमण रोकथामका लागि हामी जुटिरहँदाखेरि आज लगभग 1 महिना जति भयो मैले यस आदिकवि भानुभक्त क्याम्पसको आइसोलेसनमा सेवा प्रदान गरेको। र खुसीको कुरा के छ भने यहाँ हुनुभएका करिब 50 जनाभन्दा धेरै सङ्क्रमितहरू निको भएर घर गइसक्नु भएको छ। यो हाम्रो तनहुँकवासीका लागि, तनहुँका तमाम हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि खुसीको कुरा पनि हो। यहाँ त्यस्तो कुनै अप्रिय घटनाहरू सुन्न पाइएन, सुन्न परेन भन्नुपर्छ, किनकि जो कोही पनि जो सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरू एकदमै सकुशल निको भएर घर गइसक्नु भएको छ। त्यसैले कोरोनाबाट हामी जति त्रसित भएका थियौँ, जति डराएका थियौँ, त्यसले देखाएको डर, त्योबाट हुने सम्भावित क्षति हामीले झेल्नु परेको छैन। त्यो हाम्रो एउटा सकारात्मक पाटो भयो। र कोरोनासँग यसरी हामी दिनौँ सम्पर्कमा आइरहँदा, दिनौँ कुरा भइराख्दा, दिनौँ भान्सामा पारिवारिक कुराहरू लगायत सधैँझैँ हाम्रो दिनचर्या नै कोरोनामा नै केन्द्रित भएर हुने गर्थ्यो सुरुवाती दिनहरूमा। अब भने त्यो किसिमको वातावरण छैन, किनकि कोरोनालाई अब हामीले, हाम्रो समाजले एकदमै सहजै रूपमा स्वीकार्न थालेको छ। हिजो आज एकदमै नर्मल जस्तो भइसकेको छ। त्यो खालको त्रास छैन समुदाय स्तरमा, जहाँसम्म मलाई लाग्छ। र सबैजना त्यति साह्रो प्यानिक हुनु भएको छैन। सबै फेरि आफ्नो नर्मल लाइफमा, पुरानो दिनचर्याहरूमा फर्किसक्नु भएको छ। र यसरी फर्किने क्रममा मैले बुझेको, मैले भोगेको केही अनुभवहरू हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। किनकि अब यो अन्तिम समय पनि छ। हामी पनि लगभग यो हप्ताभित्रमा, सम्भवतः 8-10 दिनभित्रमा हामी यहाँबाट यस आइसोलेसनलाई बन्द गर्छौँ जहाँसम्म लाग्छ। किनकि 0 सङ्क्रमित हुने सम्भावना छ। किनकि यहाँ तनहुँमा पनि सङ्क्रमितहरूको सङ्ख्या एकदमै कम देखिया छ, घट्दै जानुभएको छ सङ्क्रमितहरूको सङ्ख्या। त्यसैले हामीले यस क्याम्पसलाई सङ्क्रमितहरू नथप्ने र देखिएको खण्डमा अन्य ठाउँमा स्थानान्तरण गर्ने र यस क्याम्पसलाई चाहिँ यहाँको व्यवस्थापनका कुराहरू सबै ठप्प छ। यहाँको क्याम्पस र पढाइका कामहरू बन्द छन्। अब लकडाउन खोले लगतै हामीले फेरि यसलाई, क्याम्पसलाई पनि निरन्तरता दिनुपर्ने हुन्छ, पढाइलाई पनि अगाडि बढाउनु पर्ने र यहाँको व्यवस्थापकीय सेक्सनको कुराहरू, कामहरू सबै, र यहाँको पुनः संरचना, स्टरलाइजेसन, डिसइन्फेक्सन र मेन्टेनेन्सको कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ पढाइका लागि अब थप तयारीहरू गर्ने वातावरण बन्दै गइरहेको छ। र कोरोनामा केन्द्रित भएर कुरा गरिरहँदा यहाँ बस्नुभएका जति पनि सङ्क्रमितहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ स्वास्थ्य अवस्था अतिभन्दा अति सामान्य हामीले देख्न पायौँ। यहाँ करिब 1 वर्षदेखिको सानो बच्चा पनि थियो र करिब 70-80 वर्षसम्मका वृद्धहरू पनि हुनुहुन्थ्यो। तीमध्ये स्वास्थ्यलाई अलिकति प्रतिकूल हुने किसिमको भनिएका साना उमेरका र बुढाबुढी उमेरका व्यक्तिहरूलाई पनि त्यस्तो किसिमको कुनै पनि लक्षणहरू देख्न पाएनौँ, कुनै पनि स्वास्थ्य समस्या देखेनौँ, जसले गर्दाखेरि उहाँहरू एकदमै छिटो निको हुनुभयो, एकदमै छिटो रिकभर हुनुभयो। र उहाँहरूको स्वास्थ्य अवस्थामा कुनै पनि समस्या नआएको कारणले गर्दाखेरि कोरोनालाई उहाँहरूले त्यति साह्रो फिल गर्नै पाउनु भएन। यद्यपि हामीले पनि कोरोनालाई जति सिन्सियरली, एकदम जति सिरियसली लिइरहेका थियौँ, त्यो किसिमको त्यसले चाहिँ हामीमाथि प्रेसर पारेन। यहाँ त्यस्ता अप्रिय घटनाहरू केही पनि घटेनन्। र एउटा कुरा मैले भन्नै पर्छ, मैले गरेको अध्ययनमा मेरो विचार अनुसार यहाँका जति पनि सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरूमा पनि एक आपसमा कोरोनाको भाइरस चाहिँ
सर्ने किसिमको वातावरण बनेन जस्तो मलाई लाग्छ। हामीले जति पनि भनेका छौँ नि, बजारमा कैयौँ हाउबुजीहरू फैलाउने काम पनि भइरहेको छ। अब हुन त खास के हो त्यसमा, किनकि हामीले कोरोनालाई भित्रैदेखि अध्ययन त गरिरहेका छैनौँ। इभन अल ओभर नेपालमा पनि त्यो किसिमको स्टडी चाहिँ भएको जस्तो मलाई लागेको छैन मेरो भिजनमा है। मेरो एउटा तपाईँहरूलाई मलाई लागेको कुरा तपाईँहरूसँग सेयर गर्दैछु। भाइरसको नेचर कस्तो रहेछ त भन्दाखेरि त्यसको चाहिँ स्टेटहरू नै बुझ्न नसकिने किसिमको छ क्या। अब WHO ले भनिरहेछ, अरू तपाईँको विभिन्न स्वास्थ्यसँग सम्बन्धित अध्ययनहरूले वैज्ञानिकहरूले भनिरहेछन् एक आपस बिचको नजिकको परस्पर सम्बन्ध र कन्ट्यामिनेसनको हिसाबले तपाईँहरूको दुई व्यक्तिहरू बिचको सङ्क्रमणको दूरीका कारणले गर्दाखेरि, ड्रपलेट्सहरूको कारणले गर्दाखेरि, उहाँहरूले प्रयोग गर्नुभएको सामानका कारणले गर्दाखेरि विशेष गरी सर्छ भनिरहेको छ। यदि अरू ठाउँमा पनि सर्यो होला, तर यहाँको केसमा चाहिँ भन्नुपर्दाखेरि त्यो अलिक फरक छ क्या अरू भन्दाखेरि, एकदमै बिल्कुलै फरक छ। किनकि यहाँ एउटा बच्चालाई सङ्क्रमण देखेर ल्याएपछि तपाईँको बुवा आमालाई सङ्क्रमण छैन, तर बच्चा ल्याएर राख्दाखेरि एक हिसाबले भन्नुपर्दा त यदि सर्ने हो भने एउटा व्यक्तिबाट अर्को व्यक्तिमा कन्ट्यामिनेसनकै हिसाबले त्यो भाइरस ट्रान्सफर्म हुने हो भने त यहाँ त्यतिका समय बस्दाखेरि त्यो बच्चाबाट उसको बुवा आमामा सर्नुपर्ने थियो। इक्जाम्पल एउटा मात्रै छैन है, मैले एउटा मात्रै भनेको छैन। यहाँ त्यस्ता थुप्रै उदाहरणहरू छन् जसमा चाहिँ बुवा आमालाई सरेको छैन, पटक पटकको PCR रिपोर्ट नेगेटिभ आइरहेको छ, बच्चाको बरु दोहोरिएर पनि रिपोर्ट पोजिटिभ आइरहेको छ। तर कन्ट्यामिनेसनकै हिसाबले यदि कोरोना एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने थियो भने यहाँ किन भएन भन्ने कुरा एउटा मेरो अलिक अर्को प्रश्नको विषय हो क्या। फेरि एकजना व्यक्तिमा होइन, धेरैवटा व्यक्ति धेरैजनाको समूहमा त्यस्तो हुनुहुन्छ। यहाँ थोरै भनेको नि 3, 4, 5वटा समूहमा आउनुभयो जसले आफ्नो बच्चाहरूलाई सङ्क्रमण देखिए पछाडि उहाँको बुवा आमाहरू यहाँ आएर बस्नुभएको थियो। उहाँहरूको केयरिङको लागि, उहाँहरूको ख्याल राख्नको लागि उहाँहरूसँग आएर बस्नुभएको थियो। इभन 3 वर्षको बच्चा, 6 वर्षको बच्चा, एउटा 14 वर्षको बहिनी उहाँहरूको लागि भनेर आउनुभएको उहाँहरूको बुवा आमासँग सँगै बस्दा। इभन सानो बच्चामा त उहाँहरूले आमाले ब्रेस्ट फिडिङको काम पनि गराइरहनु भएको छ, स्तनपानको काम पनि गराइरहनु भएको छ। तर त्यो हिसाबले त्यति नजिक हुँदा, त्यति परस्परमा एकदमै आकस्मिक, एकदमै नजिक क्लोज हुँदा पनि बच्चाबाट उसको परिवारका अन्य सदस्यमा सरेको देख्न पाइएन। त्यो एउटा पोजिटिभ पार्ट पनि भयो, किनकि सङ्क्रमण थपियोस् भन्ने हिसाबले होइन कि भाइरसको नेचरको हामीले कुरा गरिरहेका छौँ, भाइरसको एउटा प्रकृतिको कुरा गरिरहेका छौँ, जुन हाम्रो यहाँ जस्ट एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सरेको छैन। जुन सानो बच्चाबाट आफ्नो परिवारको अर्को सदस्यमा, ज्येष्ठ सदस्यहरूमा सरेको देख्न पाइएन। यो अलि विचित्र किसिमको देख्न पाइयो, किनकि हामीले जति भनिरहेछौँ सङ्क्रमित व्यक्तिको नजिक जाँदाखेरि, उसको सम्पर्कमा आउँदाखेरि सर्ने हाइली प्रोबेबिलिटी हुन्छ, चान्सेसहरू म्याक्सिमम हुन्छ, तपाईँहरू रिस्कमा पर्नुहुन्छ भनिएको छ। तर यसरी सङ्क्रमितसँगै बसिरहँदा हप्तौँ दिन, 10औँ दिन, 15औँ दिन एउटै रुममा, एउटै भाँडामा सँगै बस्दा, सँगै काखमा खेल्दा पनि एउटा बच्चाबाट एउटा आमामा नसर्नु भनेको त्यो अलिकति अपत्यारिलो नै भइरहेछ। किनकि अन्य स्वास्थ्य सङ्गठन लगायत थुप्रै संस्थाहरूले गरेको अध्ययनअनुसार सामुदायिक स्तरमा फैलनका लागि तपाईँको सङ्क्रमित व्यक्तिसँगको सिधा सम्पर्कले नै भनिरहेको छ। र बाहिर स्थानहरूमा लगायत थुप्रै देशहरूमा चाहिँ त्यसरी नै सरेको पनि देख्न पाइएको छ। तर हाम्रो यहाँको स्टेटको विषयमा भन्नुपर्दाखेरि, हाम्रो यहाँको अवस्थाको बारेमा जानकारी गराउनु पर्दाखेरि त्यो किसिमको ट्रान्सफर्म एउटा व्यक्तिबाट अर्कोमा, एउटै परिवारको सदस्यबाट अर्को सदस्यमा फैलिएको देख्न पाइएन। अलि यो अचम्मको नै भन्नुपर्छ यो भाइरसलाई, किनकि भाइरसको जुन पेन्डेमिक नेचर भनिएको छ विदेशमा, जसले यति धेरै क्षति पुर्याएको छ, जति यसले चाहिँ यसको किलिङ चाहिँ जुन रेसियो, यसको चाहिँ डेन्जरनेस हुन्छ तपाईँको, त्यो चाहिँ हाम्रो यहाँ देख्न पाइएन।
विदेशमा त अब थुप्रै मान्छेहरूले ज्यान गुमाएको पनि देख्न पाइएको छौँ। एकै दिनमा हजारौँ 20-25 हजार पनि सङ्क्रमित भइरहेको देख्न पाइएको छ। तर हाम्रो नेपालमा र हाम्रो यहाँको सामुदायिक स्तरमा त्यो किसिमले फैलिन नपाएको हो कि जस्तो पनि मलाई लाग्छ। अब हुन त परीक्षणको दायरा के छ त्यो भनेको हाम्रो पहुँचभन्दा बाहिरको कुरा भयो, किनकि अब सरकारले परीक्षण कसरी गरिरहेछ, के हिसाबले गरिरहेको छ। पहिला आरडिटीका कुराहरू थिए, आरडिटीलाई क्यान्सल गराएर पिसिआरको कुरा ल्याइयो। पिसिआरको पनि परीक्षणको दायरा अलिक कम भएको भन्ने कुरा थियो। त्यो लगत्तै जनस्तरबाट विरोध भए पछाडि पछि गएर थुप्रै दबावहरूका कारणले गर्दाखेरि अहिले पिसिआरलाई पनि अलिकति स्मुथली अगाडि बढाइएको थियो। सङ्क्रमण दिनमा चाहिँ केही दिन अगाडि अलिकति बढी नै देखिएको थियो। अहिले फेरि सङ्क्रमितहरूको सङ्ख्या वात्तै घटेको भन्ने पनि कुरा आएको छ। अब खासमा त आन्तरिक कुरा के हो त्यो त हाम्रो पहुँचभन्दाको कुरा पनि बाहिरको कुरा भयो, किनकि न हामीले सरकारी स्तरमा हाम्रो कम्युनिकेसन लेभलले भेट्छ, न त्यहाँका जुन कर्मचारीहरू हुनुहुन्छ, त्यहाँका प्रवक्ताहरू हुनुहुन्छ, उहाँले हामीलाई ती स्तरको जानकारी पनि दिनुहुन्न। किनकि अब कतिपय विज्ञहरूले भनिरहनु भएछ, कतिपय एनालाइसिस गर्ने जुन विचारवादी कुराहरू जसले चाहिँ अध्ययन गरिरहनु भएको छ, अध्ययनकर्ताहरूले पनि भनिरहनु भएको छ सङ्क्रमण घटेको होइन कि परीक्षणको दायरालाई घटाइएको हो, टेस्टहरू कम भएका हुन् भन्ने कुरा पनि कतिपय विज्ञहरूले गर्नुभएको छ। अब आधिकारिक कुरा त अब के हो, कि त सरकारलाई थाहा छ, कि त टेस्ट गर्ने व्यक्तिलाई नै थाहा होला भन्नुपर्छ। जे होस्, अब टेस्ट गरिएकै हिसाबले सङ्क्रमण कम देखिएको हो भने त्यो हामी सबै समग्र नेपालीका लागि एउटा खुसीको कुरा पनि हो। विगतका दिनहरूमा सङ्क्रमण धेरै देखिएका कारणले पनि हामी अलिकति धेरै डिप्रेस पनि भएका थियौँ। दिनमा यसरी नै दिनकै 1000-2000 दरले सङ्क्रमण थपियो भने त कहीँ हाम्रो पनि पालो आउने हो कि त्यो नाम लिस्टमा भन्ने कुरा पनि डर थियो। तर त्यो किसिमको वातावरण बनेन। इभन म आफैले पनि 2 पटक टेस्ट गराएँ। 2 पटक गरेको टेस्टमा अहिलेसम्म नेगेटिभ नै आएको छ, जुन मेरो लागि एउटा खुसीको कुरा पनि हो। किनकि जसले चाहिँ पहिलो दिनको जुन पहिलो परीक्षणले गर्दाखेरि म अलिकति हतोत्साहित भएको थिएँ। रिपोर्ट आउने बेला भयो भनेपछि के हिसाबले मलाई डर पनि लागिरहेको थियो, ओहो पोजिटिभ आयो भने त के होला त भन्ने किसिमका कुराहरू पनि मनमा खेलिराखेका थिए। तर पछि गएर जब रिपोर्ट नेगेटिभ आयो त्यस पछाडि अझै म थप दरिलो हुन सकेँ। ओहो नलाग्दो पो रहेछ त। हुन त मैले आफ्नो स्वास्थ्य संवेदनशीलतालाई त फेरि त्यसरी इग्नोर गरेको छैन। मैले त्यसरी स्वास्थ्यका मामलामा मैले अपनाउने सेफ्टीका मामलामा चाहिँ मैले कहिले पनि हेलचेक्राइ गरेको छैन। तर पनि सङ्क्रमण देखिन भन्दैमा त्यति साह्रो छाती फुलाएर फेरि मैले केयरलेस चाहिँ गरेको छैन है। तसर्थ तपाईँहरू पनि यदि सङ्क्रमित हुनुहुन्छ, तपाईँका परिवारका सदस्य कोही भने उहाँहरूलाई पुरानै फ्यामिलीको सदस्यको रूपमा ट्रिट गर्नुहोस्। अब भन्ने सुनिन्छ कतिपयले घर गए पछाडि पनि आफ्नै परिवारका सदस्यहरू पनि डराउनु भयो अरे, अलिकति एडजस्ट हुन गाह्रो भयो भन्ने किसिमका कुराहरू पनि आएका थिए। ती निको भएर जानुभएको व्यक्तिहरूले पछि गुनासो गर्दै हुनुहुन्थ्यो, हामीलाई त गाह्रो भयो घरमा, फ्यामिलीमा र हाम्रो समुदायमा पनि अलिक गाह्रो भयो भन्ने किसिमको हुन्छ। स्वाभाविक नै हो। इभन म पनि घर गएँ भने मलाई पनि मेरा परिवारका सदस्यले केही दिनसम्म हेर्ने जुन दृष्टिकोण, मलाई गर्ने ट्रिटका कुराहरू, मसँग व्यक्त हुने तरिकाहरू अलिक फरक हुन्छ, पाउनुहुन्छ तपाईँले पनि। किनकि त्यो भनेको उहाँहरू डराउनु भएको होइन, आफ्नो स्वास्थ्यका लागि र तपाईँको स्वास्थ्यका लागि उहाँहरू सचेत हुनुभएको हो म भन्छु है। किनकि सचेत हुनु पनि आवश्यक छ। तसर्थ तपाईँहरूले पनि त्यति साह्रो त्यसलाई डिपली नलिनु होला, त्यसलाई सिरियसली नलिनु होला। किनकि स्वास्थ्यका दृष्टिकोणले हामी तपाईँ सबैजना सजग हुनु अत्यन्तै आवश्यक छ। यदि सजग भएनौँ भने भोलिका दिनमा तपाईँ निको भएर जानुभयो तर तपाईँका थप अन्य परिवारका सदस्यहरूमा सङ्क्रमण नहोला भन्न सकिन्न। तसर्थ स्वास्थ्यका मामलामा जहिले पनि सचेत र सतर्क हुनु आवश्यक छ। तब मात्र हामी सङ्क्रमणबाट बच्न सक्छौँ। र फाइनल्ली अब 1 महिनाको अन्तरालपछि करिब हामी यस आइसोलेसनलाई पूर्ण रूपमा बन्द गर्ने तर्फ लागिरहेका छौँ। आधिकारिक यति गतेबाट नै बन्द हुने भन्ने कुरा चाहिँ भइसकेको छैन। तर पनि हामीले लगभग छिट्टै यस आदिकवि भानुभक्त क्याम्पसको आइसोलेसन्सलाई बन्द गर्ने र यहाँको पढाइका कामहरूलाई सुरुवात गर्ने भन्ने कुरा छ।
र यहाँ तनहुँका जति पनि सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जिपी कोइराला श्वास प्रश्वास केन्द्र उता दुलेगौँडामा बेलचौतरा भनौँ न, बेलचौतरा लाने कुरा छ। यहाँका केही दिन अगाडि देखिनुभएका 2-3 जना सङ्क्रमितहरूलाई पनि यहाँ नल्याइकन उतै बेलचौतरा लगिएको थियो। तसर्थ सङ्क्रमितहरूको सङ्ख्या पनि घट्दै गएको, निको हुने व्यक्तिहरूको सङ्ख्या धेरै छ अल ओभर नेपालमा पनि, तनहुँमा पनि। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि कोरोनासँग डराउनुहोस्, बस्नुहोस्, टाढिएर बस्नुहोस्, तर त्यति धेरै होइन जसले तपाईँलाई आफ्नै परिवारका सदस्यबाट टाढिने वातावरण बनाओस्, आफ्नै परिवारका सदस्यहरूबाट तपाईँले फरक किसिमको बिहेभियर व्यवहारहरू पाउनुहुने किसिमका व्यक्तित्वहरू तपाईँले नदेखाइदिनु होला, किनकि सङ्क्रमित व्यक्ति तपाईँको परिवारको सदस्य हो जो निको भइसकेको छ कोरोनाबाट। म त्यति भन्न चाहन्छु। सङ्क्रमणबाट मुक्त भएर नै उहाँहरूलाई हामीले यहाँबाट घर पठाएका हौँ। त्यसैले तपाईँहरू उहाँबाट डराउनु पर्ने, उहाँहरूलाई गर्ने व्यवहारहरूमा एकदमै आकस्मिक ठुलो आकाश जमिनको परिवर्तित व्यवहारहरू नदेखाइदिनु होला, किनकि तपाईँका व्यवहारले, तपाईँको परिवारको सदस्यका व्यवहारले उसको मानसिकतामा प्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ। किनकि उहाँहरू लामो समय बसेर यद्यपि विदेशी विभिन्न नाकाबाट अथवा विदेशबाट आउनुभएका दाजुभाइहरू हुनुहुन्छ जो महिनौँ दिनसम्म, करिब आज कतिपय दाजुहरू 3 देखि 4 महिनाको ड्युरेसन पछि मात्रै घर पुग्नु भएको छ। उहाँहरू सबैजना यहाँ आइसोलेसनमा बस्नुभएको, क्वारेन्टाइनमा बस्नुभएको, तपाईँहरूलाई आफ्नो परिवारको सदस्यलाई भेट्न घर आउनकै लागि भनेर यति धेरै परिश्रम गरेर यति धेरै समस्याहरूलाई भोगेर उहाँहरू फाइनली घर पुग्नु भएको छ। अब ती पुराना ती तमाम तिक्टामिठा कुराहरूलाई बिर्सेर आफ्नो परिवारको सदस्यलाई सहर्ष स्वीकार्नुहोस्, उहाँहरूलाई गर्ने व्यवहारमा परिवर्तन नल्याउनुहोस् र सबैजना हाँसी खुसी बस्नुहोस्। स्टे सेफ, स्टे होम। नमस्ते।